हुन्छ होइन। तर मलाई त्यो बाटो चाहिँ एकदम मनपर्छ क्या। किन भन्दाखेरि यस्तो जङ्गल छ है, जङ्गल छ, आनन्दको छ क्या बाटो। जहिले म चाहिँ जतिखेर होइन यही बाटो हेरेर आउँछ क्या, आनन्दको जङ्गल। जित्ने प्रिन्सी र प्रिजमा अनि यो उपहार लिने चाहिँ अथवा यो पुरस्कार लिने चाहिँ सागर। यसरी हुँदैन कि कारण खुलाउनु पर्यो, क्लियर गर्नु पर्यो। उहाँको दाइ हो को उहाँ होइन। अब यो ट्विनी गर्ल्सको दाइ हो भने दिम, नभए किन दिने ल। सम्बन्ध खुलाम न त ल, कि दिने कुरो ल। हेलो नमस्ते विवाह। सो म चाहिँ आज राइजिङ मल जाँदैछु है। त्यहाँ चाहिँ एउटा सानो प्रोग्राम गरेँ, म त्यतै जाँदैछु। बाटो चाहिँ पिच गरेर दामी भएको छ क्या, बाटो पिच गरेर चाहिँ दामी छ। न त पहिला ढोलो उडेर होइन यस्तो हुन्थ्यो कि, दामी भएको छ क्या। सो अहिले म चाहिँ बाइपास आउनु लागेँ है। यता नेपाल टारबाट नि जान त मिल्छ क्या, छिटो हुन्छ होइन। तर मलाई त्यो बाटो चाहिँ एकदम मनपर्छ क्या। किन भन्दाखेरि यस्तो जङ्गल छ है, जङ्गल छ, आनन्दको छ क्या बाटो। जहिले म चाहिँ जतिखेर होइन यही बाटो हेरेर आउँछ क्या, आनन्दको जङ्गल छ क्या यसै। अनि यताबाट चाहिँ कखन जाने बाटो हो। अनि मजाको छ क्या यो बाटो चाहिँ, जङ्गल छ, चिसो हुन्छ क्या, आनन्द लाग्छ क्या बाटो। त्यसमा चाहिँ सधैँ बाटो हुन्छ क्या, आनन्दको छ। यो चाहिँ बाइपास है, बाइपास भने कस्तो आनन्द। हलहरू सबै बन्दैछ कि अहिले त, हलहरू सब धुइसक्यो। यो चाहिँ बाइपास। अब यहाँबाट त्यही हो, जामसाम त्यस्तै हुन्छ। त म सिधै अब राइजिङ मल पुगेरै भेट्छु है त। डराउन आइपुग्यो अब यताबाट पुग्यो राइजिङ मल। साथी चाहिँ आएको छ कि छैन, एकदमै लेट गर्छ क्या त्यो मान्छे, एकदमै लेट आउँछ। 4 बजे आउँ भन्यो भने 4:30 बजे आइपुग्छ, एकदमै लेट गर्छ। फोन आयो, फोन आइसकेको छ क्या आज चाहिँ, आइपुगिसकेको छ क्या हो छिटै। हेलो, ए म यहाँ आइसकेँ राइजिङ मल, आइपुग्न लाग्यो क्या, ठ्याक्क टर्निङमा छु क्या। 1 मिनट आइहालेँ ल। अच्छा त अचम्म भएछ त, अचम्म छिटो आइपुगेछ त अझै यो मान्छे। आज कहाँबाट छिटो आइपुगेछ, यो त जहिले ढिला गर्थ्यो क्या। ढिलाको चाहिँ ढिला आइपुग्थ्यो। एकदम बनाउनु भयो मेरो माया करोडमा, टिकटक बनाउनु भयो, आकर्षक टिकटक होइन। सबैभन्दा पहिला सानो नानीहरू बोलाउने क्रममा प्रजुषा श्रेष्ठ, प्रजुषा अगाडि आउनुहोस् ल। अब यो चाहिँ मेरो माया करोडमा टिमले दिने हो, गम्भीरजी डाइरेक्टर साहबले, र अब सागर भाइ कलाकार, सोनाजी गायिका। प्रजुषाका लागि यो उपहार। प्रजुषा बधाई है नानुलाई। र अर्को नाम आवाज थापा, आवाज थापा र शब्द थापा। ओ कति सुन्दर नाम, आवाज र शब्द। दुवै नानीहरू, शब्द बिनाको आवाज निस्किन त गाह्रो हुन्छ, र त्यतिखेर आवाजले सार्थकता पाउँछ जब त्यो शब्दमा आउँछ। वाउ, आवाजको उमेर कति भयो?
ल आवाज कति वर्ष 7 वर्षकी आवाज शब्दको उमेर कति 12 ल दुईजना फोटो सँगै कति हतार गरेको उपहारमा के छ भनेर खोल्नलाई हो हेर्नलाई ओके ल ल यी सानी नानीहरू अघि प्रजुषा अहिले आवाज र शब्द मेरो माया करोडमा गीतको टिकटकमा सानी नानीहरू सबै सानी नानीहरू अथवा बाबुहरू जसको सहभागिता रह्यो एकचोटि सम्मान स्वरूप सबै नानी बाबुहरू ल दिपेश राईजीले तेस्रो पुरस्कार जित्नु भएको छ अथवा उहाँ यो टिकटक कम्पिटिसनमा तेस्रो हुनुभएको छ मैले चिनेकै दिपेश राई हुनु पर्नुभयो कि जस्तो लाग्दैछ झापाको हो मैले लिन नमिल्ने होइन ठिकै छ ओके होइन सोध्न त पाइयो नि अबलाई दोस्रोतिर लागौँ दोस्रो त दुईजना पो हुनुहुन्छ राम्रो दोस्रो 2 र विनर हुनुहुन्छ ट्विनी गर्ल्स प्रिन्सी र प्रिज्मा नगद 20,000 र मोटोरोला स्मार्टफोन एकछिन यो एकैचोटि यसरी भोटिङ गर्न पाइन्न क्या अलिअलि बुझाउनु पर्यो नि ए जित्ने प्रिन्सी र प्रिज्मा अनि यो उपहार लिने चाहिँ अथवा यो पुरस्कार लिने चाहिँ सागर यसरी हुँदैन के कारण खुलाउनु पर्यो क्लियर गर्नु पर्यो उहाँको दाइ हो को उहाँ होइन अब यो ट्विनी गर्ल्सको दाइ हो भने दिम नभए किन दिने ल सम्बन्ध खुलाम न त ल कि दिने कुरो ल गरिमाले नै भनिसके पछाडि गरिमाजी अलि ओरा आउनुहोस् त ल सागरजी अलि यता आउनुहोस् त ल भन्नुहोस् तपाईँलाई यो किन दिने यत्रो भोटिङ तपाईँले नै लिनुपर्छ भन्ने किन भयो होइन अब होइन अब प्रिजमा प्रिन्सी मेरो एकदमै नजिकको मित्रहरू हुनुहुन्छ र धेरै we are just friends भन्छन् नि यस्तै हो र अर्को कुरा हामीहरू ब्याक टु ब्याक धेरै नै भिडियोहरू सँगै गरिरहेको पनि छौँ त्यो कारणले पनि सायद साथीभाइहरूले त्यो भन्नुभयो होइन ल अब सागरजीले भनिसकेपछि मैले माने अरू कुरो मैले केही पनि जोडिनँ किन भन्दा उहाँ आफैले भन्नुभयो यो मैले लिँदा मैले प्राप्त गर्दा केही फरक पर्दैन भन्नुभएको छ हस् अधिकार प्राप्त व्यक्ति हुनुहुँदो रहेछ खुसी लाग्यो र ट्विनी गर्ल्स प्रिन्सी र प्रिज्माले प्राप्त गर्नुभएको छ नगद रु 20,000 र मोटोरोला स्मार्टफोन र यो सागरजीले ग्रहण गर्दै हुनुहुन्छ सागरजी यो उहाँहरूको घरमै पुग्छ कि तपाईँकोमा आउँछ घरमै पुग्छ ओके उहाँहरू लिन आउनुहुन्छ कि तपाईँ जानुहुन्छ ए अहिलेदेखि कुरो मिल्दै रहेछ छिमेकी नजिक हस् धेरै बेर लाग्दैन यो पहिलोचोटि होला मैले सागरलाई यति नर्भस देखेको ओके अबका लागि पहिलो फर्स्ट हुनुभएको छ स्मारिका ढकालजीलाई धेरै धेरै बधाई र स्मारिकाजीले प्राप्त गर्नुभएको छ नगद रु 50,000 र मोटोरोलाको स्मार्टफोन स्मारिकाजीको कोही हुनुहुन्छ आफन्त अथवा नजिकको व्यक्ति कहाँको हो स्मारिकाजी चाहिँ तपाईँलाई थाहा छ उहाँ पनि झापाकै ए यो सबै झापाकै पर्नु भएको छ थर्ड झापा ए हो र उहाँहरू पनि ट्विनी नै हो ए स्मारिका र समारिका पछि हामी दिन्छौँ सम्मान स्वरूप स्मारिकाजीलाई हस् बधाई दिपेश राई ट्विनी गर्ल्स र स्मारिका ढकाल
सबैलाई बधाई हाम्रो तर्फबाट र हामीले जे 3 हप्ता अगाडि भनेका थियौँ त्यो कुरा पुरा गर्यौँ। टिकटक कम्पिटिसनको कुरो मेरो माया करोडमा र गीतले पनि सफलता प्राप्त गर्यो। एक्चुअली यो टिमलाई अझ बढी सफलता दियोस्, शुभकामना। अब हेर्न बाँकी छ टिकटक कति बन्ने हो, कसरी बन्ने हो भन्ने कुरा सोचा बेलैमाको। त्यही भएर बेलैमा सोचौँ। र अहिले उहाँहरूले के भन्नुभएको छ भन्दा अहिले तुरुन्तै चाहिँ हामी भन्दैनौँ यो टिकटक कम्पिटिसनको घोषणा अथवा टिकटकका लागि, तर इच्छा हुनेले चाहिँ स्वतन्त्र रूपमा जति पनि बनाउन सक्नुहुन्छ र जसको टिकटक उत्कृष्ट बनेको हुन्छ र गजब लाग्छ यो टिमलाई विशेष उपहार छ है सोचा बेलैमाका लागि। एक्चुअली जोरदार ताली। टिकटकमा सहभागी हौँ है भन्न खोजे हो। यो सबैलाई जसले यो कार्यक्रम हेरिरहनु भएको छ अथवा जब यो समाचार आउँछ सार्वजनिक हुन्छ सोचा बेलैमाको टिकटक बनाउन पाइयो। अहिले हामीले तेस्रो दोस्रो पहिलोलाई यो पुरस्कार भनेर भनेका छैनौँ, तर विशेष रूपमा हामी पुरस्कार दिन्छौँ। विशेष छ उपहार, त्यो चाहिँ पछि हामी भन्छौँ, तर टिकटक चाहिँ बनाउनु होला। त्यो बेलामा त 100 जनाले पनि दिन सक्ने व्यवस्था छ, त्यतिखेर हुनेछ। अब चाहिँ मैले यता बोलिनँ, बढ्दै गयो कुरो, फेरि उता सोनाजीलाई गाह्रो हुन्छ। ल अब यी कुराहरू पछि अबलाई हामी थोरै केही त बोल्नुपर्छ। विवेकजी पनि म केही बोल्ने भन्दै हुनुहुन्छ, नबोल्ने? गीत हेर्ने हो? मलाई पनि हतार भयो। यो यस्तो छ क्या, बहुमतको कदर हुन्छ, त्यताबाट जे हुटिङ आउँछ कुरो त्यतै हुन्छ। यो एसी किस्ता बन्दीमा चलेको छ, त्यस्तै भएको छ। ओके, के गरौँ? हो यतिका धेरै कुरा भयो, गीतै हेरौँ भन्ने भयो। सोनाजी के गरौँ? अब यो हो गीत हेरेर एउटा कुरा, ल तपाईँहरू सबै युट्युब च्यानलबाट यो गीत सार्वजनिक अब भयो, हामीले हेऱ्यौँ यस हिसाबमा अब खुसी साथ ताली बजाउँछौँ नि त। यो गीतले सफलता प्राप्त गर्नै पर्ने हो, किनकि त्यो मेहनत छ र गीत त्यो छ बनिया छ। धेरै धेरै शुभकामना र सफलता मिलोस्। सोना अमात्य र विवेक सिंह ठकुरीको स्वरमा रहेको सोचा बेलैमाले। शशीजीलाई फेरि पनि बधाई, राम्रो गीत। चेलीलाई राम्रो उपहार दिनुभयो है। र यो एल्बम मेरो माया एल्बमको दोस्रो गीत हो है। सोना अमात्यको सोलो एल्बम अब आउँदैछ। मेरो माया करोडमा पहिलो गीत आयो, दोस्रो सोचा बेलैमा आयो, यसपछि अर्को गीत आउँछ तेस्रो, र प्राय सबै नाच्ने गीतहरू रमाइला गीतहरू नै एल्बममा रहनेछन्। सोनालाई फेरि पनि शुभकामना र बधाई। थ्याङ्क यू सो मच, थ्याङ्क यू। र अब म यहाँलाई धन्यवाद दिएँ। भोलि बिहान त्यो आउँदै के छ त? हामी यति राइजिङ मोमोसँग क्युज सिनेमामा र आज चाहिँ एउटा गीतको के अरे गीतको प्रिमियर भएको है, त्यही प्रोग्राम भयो। हामी अब लकडाउन आँटेको बुधबार लकडाउन अब के गर्छौ त? लगायत मेरो एपी गेमिङ नेपाललाई सबले हेरिदिनु है। अब त्यहाँबाट भेट्नुपर्छ जस्तै दिनभरि लाइभ गर्ने होइन, दिनभरि लाइभ गर्ने, रातभरि उठ्ने अनि अरू केही छ? च्यानललाई सब्सक्राइब होइन, मेरो च्यानल ब्लग्सलाई सब्सक्राइब हान्दिनु, आशिष पौडेल ब्लगलाई सब्सक्राइब हान्नु। अनि न्युजहरू हेर्नु पऱ्यो भने चाहिँ अकबरे पनि छ होइन, अकबरेलाई सब्सक्राइब हान्नु। अनलाइन ठुलोबाटे टिभी हान्नु डलर छ। प्रोग्राम चाहिँ सक्यो है। प्रोग्राम चाहिँ के को थियो भन्दाखेरि चाहिँ यो सोचा बेलैमा भन्ने प्रोग्राम त्यो म्युजिक भिडियोको प्रिमियर थियो, त्यो सक्यो र म चाहिँ फर्किँदैछु ठमेलको बाटो हुँदै। ठमेल पुरै सुनसान छ, के अरे अब लकडाउन गर्ने भन्ने कुरो छ के अरे होइन, अब के कसो थाहा छैन। अब सबजना अब बिर्सिएकै